Question number 1. Flatworms are फ्ल्याटवर्म्सहरु कस्तो हुन्छ यिनीहरु बाइल्याटरली सिमेट्रिकल हुन्छ यिनीहरुमा कुनै सिलम प्रेजेन्ट हुँदैन असिलमेट फर्म एन्ड दे आर ट्रिप्लोब्लास्टिक अर्गानिजम्स सो भनेपछि यो के हुन्छ अल अफ दि एबोभ हुन्छ यो कुरा याद राख्नु पर्यो अर्को यिनीहरुको अझै कुरा गर्दाखेरि हैन जति पनि तिमी वर्म पढ्छौ नि all worms are ट्रिप्लोब्लास्टिक यसरी याद राख्न सकिन्छ सो जति पनि हामी अब यो भन्दा पछाडी वर्म्सहरु कुरा गर्छौं त्यो सब वर्म्सहरु के हुन्छ ट्रिप्लोब्लास्टिक हुन्छ ठीक छ अझै फ्ल्याटवर्म्सको कुरा गर्दाखेरि के हुन्छ यसको बडी डर्सो भेन्ट्रली फ्ल्याटेन्ड हुन्छ फ्ल्याटवर्म्सको बडी कस्तो हुन्छ दे आर डर्सो भेन्ट्रली फ्ल्याटेन्ड ठीक छ सो तिनीहरुको बडी कस्तो हुन्छ डर्सो भेन्ट्रली फ्ल्याटेन्ड हुन्छ यसरी चेप्टो परेको हुन्छ बडीहरु ठीक छ त्यही भएर यसलाई प्ल्याटीहेल्मिन्थिस मिन्स फ्ल्याट वर्म्स नै हो ठीक छ अब यिनीहरुमा के हुन्छ अरु पोइन्टहरु कुरा गरे यिनीहरुमा अर्ग्यान लेभल अफ अर्गनाइजेसन सुरु हुन्छ सो भनेपछि यहाँदेखि हाम्रो अर्ग्यानहरु डेभलप हुन थालेको छ सो अर्ग्यान लेभल अफ अर्गनाइजेसन इज फर्स्ट सीन इन भनेर सोध्यो भने चाहिँ प्ल्याटीहेल्मिन्थिस देखि स्टार्ट हुन्छ द अर्ग्यान लेभल अफ अर्गनाइजेसन ठीक छ अब हेर बडी यिनीहरुको के छ बडी सेगमेन्टेड पनि हुन सक्छ अनसेगमेन्टेड पनि हुन सक्छ ठीक छ सो बडी सेगमेन्टेड पनि हुन सक्छ र हाम्रो अनसेगमेन्टेड पनि हुन सक्छ सो सेगमेन्टेड मिन्स सेगमेन्टेड बडी भनेपछि केमा अकर हुन्छ भन्दाखेरि इट अकर्स इन केस अफ द टेनियासोलियम है जुन हाम्रो सेस्टोडा क्लास भित्र पर्ने टेनियासोलियम छ त्यसको बडी कस्तो छ इट इज सेगमेन्टेड टाइप कस्तो टाइपको छ इट इज सेगमेन्टेड टाइप बडी भने अनसेगमेन्टेड केमा पाइन्छ जस्तो हाम्रो प्लानेरिया भयो है प्लानेरिया भयो त्यसै गरी हाम्रो फेसियोला हेपाटिका यिनीहरुको बडी चाहिँ के छ अनसेगमेन्टेड छ ठीक छ सो सेगमेन्टेड बडी अकर्स इन केस अफ द टेनिया एन्ड अनसेगमेन्टेड बडी अकर्स इन केस अफ द प्लानेरिया एन्ड फेसियोला ठीक छ भनेपछि यिनीहरुमा जुन अर्ग्यान लेभल अफ जुन हामीले अर्गनाइजेसन भन्यौ त्यसको बेसिसमा भन्दाखेरि अब यिनीहरुमा डाइजेस्टिभ सिस्टम नर्भस सिस्टम एक्सक्रिटरी सिस्टम रिप्रोडक्टिभ सिस्टमहरु प्रेजेन्ट हुन्छ सो यहाँदेखि सब सिस्टमहरु प्रेजेन्ट हुन्छ है यो कुरा याद राख्ने अब यहाँ हामी कुरा गरौँ डाइजेस्टिभ सिस्टमको कुरा गर्दाखेरि यहाँ हामी डाइजेस्टिभ सिस्टमको कुरा गरौँ स्पेशल डाइजेस्टिभ सिस्टम चाहिँ बाँकीको क्लासमा भनेपछि टेनियासोलियम बाहेक टेनियासोलियम कुन क्लासमा अकर हुन्छ सेस्टोडा सो टेनियासोलियम बाहेक बाँकी दुईटा क्लास दैट इज टर्बेलिया र ट्रिमाटोडा यो दुईटामा के हुन्छ भन्दाखेरि डाइजेस्टिभ सिस्टम इनकम्प्लिटली प्रेजेन्ट हुन्छ तर फुल्ली डेभलप्ड हुँदैन ठीक छ यति कुरा याद राखौं अहिले एकछिनमा हामी कुरा गरि नै हाल्छौं त्यसको है सो फ्लेम सेल्स भनेपछि के हुन्छ दिज आर द एक्सक्रेटरी अर्गन्स इन केस अफ द फ्ल्याटवर्म सो फ्ल्याटवर्म्स को एफ बाट फ्लेम सेल्स को एफ याद राख्ने यसलाई हामी के पनि भन्छौं सोलेनोसाइट पनि भन्छौं यसलाई हामी के भन्छौं सोलेनोसाइट सेल्स पनि भन्छौं यस यो कुरा याद राख्नु पर्यो र यो के हो एउटा एक्सक्रेटरी अर्गन हो र यिनीहरु कुन ओरिजिन हुन्छ सोध्छ दैट इज इट इज मेजोडर्मल इन ओरिजिन के ओरिजिन छ मेजोडर्मल इन ओरिजिन अब यिनीहरुमा के हुन्छ फ्लेम सेल्स प्रेजेन्ट हुन्छ एज एक्सक्रेटरी अर्गन यिनीहरुमा एनस प्रेजेन्ट हुँदैन यदि तिमीलाई सोध्यो यिनीहरुको एक्सक्रेटरी सिस्टम कम्प्लिट हुन्छ र है यिनीहरुको डाइजेस्टिभ सिस्टम कम्प्लिट हुन्छ र भनेपछि एउटा एलिमेन्ट्री क्यानल कम्प्लिटली प्रेजेन्ट हुन्छ हुँदैन किनभने यसमा एनस प्रेजेन्ट हुँदैन सो एलिमेन्ट्री क्यानल इज नट कम्प्लिट है त्यही भएर यिनीहरुको कस्तो खालको हुन्छ ब्लाइन्ड सैक बडी प्लान हुन्छ ब्लाइन्ड सैक बडी प्लान हुन्छ सेम दैट एफ दी सिलिन्ड्रेट्स जस्तै ब्लाइन्ड सैक बडी प्लान हुन्छ यो सोध्यो भने याद राख्ने एनस प्रेजेन्ट हुँदैन त्यही भएर हामीहरुले यिनीहरुको डाइजेस्टिभ सिस्टम एज अ होल प्ल्याटीहेल्मिन्थिसको के भन्छौं इनकम्प्लिट भन्छौं ठीक छ अब यहाँ अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट हुन्छ दैट इज सेफलाइजेसन यस सेफलाइजेसन मीन्स द डिस्टिंक्सन अफ हेड है सो यहाँ यो प्ल्याटीहेल्मिन्थिस देखि चाहिँ के भयो भन्दाखेरि हेड चाहिँ डिस्टिंक्ट हुन थाल्यो ठीक छ So cephalization means the differentiation of head or the distinction of head occurs from the platyhelminthes. So यहाँदेखि begin भएको हो है So next question छ flame cells are reproductive organs, digestive organs, excretory organs कि respiratory. So यो एउटा excretory organs हो Next अब हाम्रो fasciolopsis is caused by हेर fasciolopsis भनेपछि के हुन्छ अब fasciola को कुरा आयो fasciola ठीक छ fasciola अब फेसियोलामा दुईटा स्पिसिस मेनली पढ्नुपर्छ एउटा हुन्छ हेपाटिका अर्को हुन्छ बस्की ठीक छ फेसियोला हेपाटिका अर्को हुन्छ फेसियोला बस्की सो फेसियोला हेपाटिका र बस्की दुवैले फेसियोलप्सिस कज गर्ने हो तर मेन एन्सर हेरेर त यहाँ दुईटा मध्ये चुज गर्नु पर्यो भने हामी कसलाई भन्छौं फेसियोला बस्की कज गर्छ के फेसियोलप्सिस कज गर्छ यो कुरा याद राख्नुपर्छ ठीक छ जुन चाहिँ के हो भन्दाखेरि यो कता अकर हुन्छ
क्याटल्सहरुको लिभरमा जस्तै सिपको लिभरमा अकर हुन्छ है। यो जुन डिजिज छ दैट इज फेसियोलप्सिस इट इज कमन इन क्याटल्स, तिनीहरुको लिभरमा गएर एट्याक गरिन्छ। ठीक छ, अब हाम्रो एन्ट अमिबा के अरे हाम्रो फेसियोला हेपाटिकाको कुरा गर्दाखेरि फेसियोला हेपाटिकाको कुरा गर्दाखेरि यसको दुईवटा होस्ट हुन्छ है। यो के छ डाइजेनेटिक छ, डाइजेनेटिक मिन्स दुईवटा होस्टमा यो डिपेन्डेन्ट हुन्छ। डाइजेनेटिक हुन्छ दैट इज दुईवटा होस्टमा, एउटा हुन्छ यसको प्राइमेरी होस्ट चाहिँ को हुन्छ यसको सिप हुन्छ र सेकेन्डरी होस्ट चाहिँ के हुन्छ, सेकेन्डरी होस्ट चाहिँ हाम्रो के हुन्छ यसको भन्दाखेरि स्नेल हुन्छ। यो कुरा याद राख्ने, फेसियोला हेपाटिकाले रेयरली नै ह्युमनलाई इन्फेक्ट गर्छ। इट एफेक्ट्स प्राइमेरी होस्ट यसको सिप भयो, सेकेन्डरी होस्ट यसको के भयो स्नेल भयो, र सिपमा यसले कज गर्छ लिभर रट। ठीक छ, सो लिभर रट भन्ने कन्डिसन के को कारणले गर्दा सोध्यो भने चाहिँ फेसियोला हेपाटिकाको कारणले गर्दा हो। एन्ड फेसियोला बुस्कीको कारणले गर्दा के हुन्छ, फेसियोलप्सिस कज हुन्छ। यो कुरा याद राख्ने। अर्को इम्पोर्टेन्ट फेसियोलामा याद राख्ने भन्दाखेरि पोली इम्ब्रोयोनिक कन्डिसन इज फाउन्ड। सो फेसियोला हेपाटिकामा हाम्रो अर्को इम्पोर्टेन्ट कुरा दैट इज पोली इम्ब्रोयोनी इज फाउन्ड। यदि तिमीलाई सोध्यो पोली इम्ब्रोयोनी इज फाउन्ड इन केस अफ भन्ने सोध्यो भने फेसियोला हेपाटिका भनेपछि पोली इम्ब्रोयोनी मिन्स मल्टिपल इम्ब्रोयोनिक कन्डिसन, मल्टिपल लार्भा स्टेज प्रेजेन्ट हुन्छ यसमा है। सो याद राख्नु पर्यो पोली इम्ब्रोयोनिक कन्डिसन अकर्स इन केस अफ फेसियोला हेपाटिका। नेक्स्ट क्वेसन गरिहालौँ, दैट इज 5 मा के छ लिभर रट डिजिज इज कज्ड बाइ भनिहाले। लिभर रट केले कज गर्छ भन्दाखेरि हाम्रो फेसियोला हेपाटिकाले। यहाँ बोथ ए एन्ड बी अप्सन दिएको छ, यो हुँदैन किनभने फेसियोला बस्कीले हाम्रो फेसियोलप्सिस मात्र कज गर्ने हो, फेसियोला हेपाटिका हैन। सो के अरे लिभर रट हैन, सो यसको आन्सर के हुन्छ फेसियोला हेपाटिका। नेक्स्ट छ विच इज फाउन्ड इन फेसियोला हेपाटिका, पैथोजेनेसिस, पेडोजेनेसिस और पोलिइम्ब्रोयोनी। सो पोलिइम्ब्रोयोनी कन्डिसन इज कमन इन केस अफ आवर केमा फेसियोला हेपाटिकामा कमन छ यो डिजिज, याद राख्नु पर्यो। यसको के अरे पोलिइम्ब्रोयोनी कन्डिसन इज कमन इन केस अफ आवर फेसियोला हेपाटिका। सो नेक्स्ट क्वेसन छ अब हाम्रो दैट इज टेग्युमेन्ट अफ फेसियोला इज एबल टु एब्जर्भ। सो हेर टेग्युमेन्ट भनेपछि के हुन्छ, यो एउटा एब्जर्भटिभ फङ्सन हुन्छ। टेग्युमेन्ट के हुन्छ, यो एब्जर्भटिभ फङ्सन सो गर्छ। यसले के गर्छ भन्दाखेरि हाम्रो ग्लुकोज र एमिनो एसिड एब्जर्भ गर्न हेल्प गर्छ, याद राख्नु पर्यो। सो टेग्युमेन्टको एब्जर्भटिभ फङ्सन हुन्छ फेसियोला र फेसियोला यसले के गर्न हेल्प गर्छ, ग्लुकोज र एमिनो एसिडलाई एब्जर्भ गर्न हेल्प गर्छ। सो यो कुरा बिर्सिनु भएन है। त्यस पछाडि अर्को कुरा याद राख्ने, यो तिमीलाई रिजर्भ फुड यसबाटै सोधिहाल्यो, यो तिमीलाई सोध्यो रिजर्भ फुड मेटेरियल, रिजर्भ फुड मेटेरियल इन केस अफ फेसियोला सोध्यो भने, रिजर्भ फुड मेटेरियल इन केस अफ फेसियोला सोध्यो भने चाहिँ त्यो बेला हामी याद राख्नुपर्छ दैट इज ग्लाइकोजेन र फ्याट। ग्लाइकोजेन एन्ड फ्याट इज द रिजर्भ फुड मेटेरियल इन केस अफ फेसियोला, सेम ह्युमन्स जस्तै और एनिमल्स जस्तै। नेक्स्ट क्वेसन छ प्यारेन्काइमा अफ फेसियोला एक्ट्स एज। सो प्यारेन्काइमा भनेपछि चाहिँ यिनीहरुमा एउटा प्यारेन्काइमा भन्ने पार्ट हुन्छ, इट एक्ट्स एज ट्रान्सपोर्ट मिडियम भनेपछि फुडको सर्कुलेसनको लागि हेल्प गर्छ। सो के रहेछ ट्रान्सपोर्ट मिडियममा युज हुन्छ। ठीक छ, सो दुईटा याद राख्ने, एउटा टेग्युमेन्ट जसले हाम्रो एब्जर्प्सनको लागि युज गर्छ भने देयर इज द प्रेजेन्स अफ प्यारेन्काइमा जसले सर्कुलेसन अफ फुडमा हेल्प गर्छ दैट इज ट्रान्सपोर्ट मिडियममा युज हुन्छ। नेक्स्ट छ रेस्पिरेसन इन फेसियोला। सो फेसियोला के हो, खासमा प्यारासाइटिक हो। सो प्यारासाइटिक मोड अफ लाइफ साइकल भएको कारणले गर्दा यसमा कस्तो हुन्छ एनएरोबिक टाइप अफ रेस्पिरेसन अकर हुन्छ। ठीक छ, सो प्यारासाइटिक मोड अफ न्युट्रिसन भएको कारणले गर्दा यसमा के हुन्छ एनएरोबिक टाइप अफ रेस्पिरेसन अकर हुन्छ। यो कुरा याद राख्नु पर्यो। फेसियोला इज प्रिडोमिनेन्टली, हेर फेसियोलाले चाहिँ के एक्सक्रिट गर्छ भने सोध्छ, यसले एमोनिया एक्सक्रिट गर्छ, एमिनो एसिड एक्सक्रिट गर्छ, युरिया एक्सक्रिट गर्छ कि युरिक एसिड भनेर सोध्यो भने चाहिँ यो कुरा याद राख्ने, योले अमोनिया एक्सक्रिट गर्छ। ठीक छ, सो प्रिडोमिनेन्टली अमोनिया एक्सक्रिट गर्छ एज, यो अमोनियालाई एक्सक्रिट गर्छ एज एक्सक्रिटरी प्रोडक्ट्स, त्यही भएर यो के भयो एमोनोटेलिक भयो। ठीक छ, एमोनोटेलिक भयो। अब नेक्स्ट क्वेसन छ लस अफ सेलुलर इपिडर्मिस इन फेसियोला इट इज कल्ड एज। ठीक छ, यो के भयो भन्दाखेरि हेर सेलुलर इपिडर्मिस इन फेसियोला भनेपछि के हुन्छ, जब यसको ग्रोथ हुँदै जान्छ यसको सेलुलर इपिडर्मिसहरू के हुन्छ छुटिँदै जान्छ। सो त्यसलाई हामी के भन्छौँ रेट्रोग्रेसिभ। रेट्रोग्रेसिभ मिन्स त्यहाँ के हुन्छ, रेट्रोग्रेसिभ मोडिफिकेसन मिन्स प्रोग्रेसिभ होइन, प्रोग्रेसिभको उल्टो भनेपछि डिग्रेडेसन भइरहेछ। ठीक छ, जब यो लार्भल स्टेजदेखि एडल्ट स्टेजमा जान्छ त्यो बेला लस अफ सेलुलर इपिडर्मिसले के सो गर्छ डिग्रेडेसन सो गर्छ, दैट इज रेट्रोग्रेसिभ। प्रोग्रेसिभको उल्टो रेट्रोग्रेसिभ मोडिफिकेसन हो। ठीक छ, सो अर्को यसको कुरा गरौँ भन्दाखेरि अब फेसियोला के
खाना खान्छ भनेपछि फेसियोला फिड्स अन केमा यो फिड गर्छ भन्दाखेरि बाइलमा, एपिथेलियल टिस्युजमा र ब्लड एन्ड लिम्फ भनेपछि अल अफ दि एबोभ। सो यो केमा फिड ओपन गर्छ, बाइल, ब्लड, लिम्फ, एपिथेलियल टिस्युज। सो यो के हो खासमा, यो हेर्दाखेरि यो के हो, एउटा इन्डो प्यारासाइट। इक्टो कि इन्डो, इट इज इन्डो प्यारासाइट। ठिक छ। नेक्स्ट क्वेसन छ विच वान इज एब्सेन्ट इन केस अफ फेसियोला। सो र फेसियोलाको केसमा के एब्सेन्ट हुन्छ भनेर सोधिरहेको छ। सो याद राख्नु पर्यो, ऊ टाइप इज एब्सेन्ट इन केस अफ द फेसियोला। सो ऊ टाइप इज नट फाउन्ड इन केस अफ फेसियोला। फेसियोला हुन के हो, हर्मेफ्रोडाइट हो। ठिक छ। सो हर्मेफ्रोडाइट भनेपछि मोनोइसियस कन्डिसन हो। मोनोइसियस भनेपछि मोनोइसियस that is both male and female organ occurs in case of the same body भनेपछि यसमा ओभरी, ओभिडक्ट सब अर्ग्यानहरू प्रेजेन्ट हुन्छ। हाम्रो मेहलिज ग्ल्यान्ड पनि प्रेजेन्ट हुन्छ है, त्यो सब प्रेजेन्ट हुन्छ, तर यिनीहरूमा ऊ टाइप पाइँदैन। ऊ टाइप इज फाउन्ड इन केस अफ, ऊ टाइप इज फाउन्ड इन टेनिया। ठिक छ। सो टेनिया सोलियममा चाहिँ फेरि ऊ टाइप पाइन्छ र यो ऊ टाइप सराउन्ड भएको हुन्छ। ऊ टाइप इज सराउन्डेड बाई, ऊ टाइप इज सराउन्डेड बाई मेहलिज ग्ल्यान्ड इन केस अफ टेनिया सोलियम। ठिक छ। अब हाम्रो फेसियोलामा पनि मेलिज ग्ल्यान्ड प्रेजेन्ट हुन्छ जुन चाहिँ रिप्रोडक्सनसँग एसोसिएट हुन्छ, तर यसमा ऊ टाइप प्रेजेन्ट हुँदैन। तर ऊ टाइप इज प्रेजेन्ट इन केस अफ टेनिया विच इज सराउन्डेड बाई मेलिज ग्ल्यान्ड। यो कुरा याद राख्नुपर्छ। नेक्स्ट क्वेसन छ मेलिज ग्ल्यान्ड इन फेसियोला इज एसोसिएटेड विथ, सिम्पल के भइहाल्यो, इट इज एसोसिएटेड विथ द रिप्रोडक्सन। मेनली रिप्रोडक्सनको लागि मात्र यो एसोसिएटेड हुन्छ। ठिक छ। नेक्स्ट क्वेसन छ प्राइमेरी एन्ड सेकेन्डरी होस्ट अफ फेसियोला। सो फेसियोलाको प्राइमेरी र सेकेन्डरी होस्ट मैले भनिसकेँ। यसको प्राइमेरी होस्ट के हुन्छ, सिप, एन्ड सेकेन्डरी होस्ट स्नेल। स्नेललाई हामी के पनि भन्छौँ, यसको साइन्टिफिक नेम लिम्नै। ठिक छ। नेक्स्ट क्वेसन छ अ पेयर अफ एक्स सेप्ड, एकदम पपुलर क्वेसन हो। पेयर अफ एक्स सेप्ड आई स्पट इज फाउन्ड इन केस अफ विच लार्वल स्टेज अफ फेसियोला। सो फेसियोलाको कुन लार्वल स्टेजमा एक्स सेप्ड आई स्पट अकर हुन्छ। सो र यहाँ हामीलाई लार्वल स्टेज याद राख्ने टेक्निक सबलाई थाहा छ, @मिस रेशमी भनेर याद राख्छौँ, मिस रेशमी भनेर याद राख्छौँ। सो एमआईबाट हाम्रो के हुन्छ, मिरासिडियम हुन्छ है। त्यस पछाडि एसबाट हाम्रो के हुन्छ, स्पोरोसिस्ट। एसबाट के हुन्छ, हाम्रो स्पोरोसिस्ट हुन्छ। त्यस पछाडि हाम्रो फेरि आरबाट के हुन्छ, रेडिया हुन्छ है। त्यस पछाडि सीबाट के हुन्छ, सर्सेरिया हुन्छ। ठिक छ, सर्सेरिया। अनि त्यस पछाडि अर्को के हुन्छ, मेटासर्सेरिया। ठिक छ, मेटासर्सेरिया। यो कुरा याद राख्नु पर्यो। ठिक छ। सो अब हेर के हुन्छ, मिरासिडियम चाहिँ हाम्रो के हो, हेर अब यसमा कुरा गरौँ मिरासिडियम के हो। मिरासिडियमको बारेमा यहाँ अर्को कलर लिउँ। ठिक छ। सो हेर मिरासिडियमको बारेमा हामी यता कुरा गरौँ। यो के हो, यो के हो, एउटा नन फिडिङ लार्भल स्टेज हो। यो खाना खाँदैन, नन फिडिङ हो। यसमा के प्रेजेन्ट हुन्छ, सिलिया प्रेजेन्ट हुन्छ र यो के हुन्छ, फ्री स्विमिङ हुन्छ। ठिक छ। सो फ्री स्विमिङ लार्भल स्टेज भनेर पनि सोध्यो भने हामीले के याद राख्ने, मिरासिडियम याद राख्ने। अनि यसमै यही लार्भामा के हुन्छ, एक्स सेप्ड आई स्पट प्रेजेन्ट हुन्छ, एक्स सेप्ड आई स्पट्स प्रेजेन्ट हुन्छ, एक्स सेप्ड आई स्पट प्रेजेन्ट हुन्छ। यो कुरा याद राख्नु पर्यो है। अनि यसको यसमा एपिकल प्यापिले प्रेजेन्ट हुन्छ। के हुन्छ, एपिकल प्यापिला प्रेजेन्ट हुन्छ, जसले के डिटेक्ट गर्न हेल्प गर्छ, केमिकल नेचर अफ वाटर डिटेक्ट गर्न हेल्प गर्छ। केमिकल नेचर अफ वाटर डिटेक्ट गर्न हेल्प गर्छ, केमिकल नेचर अफ वाटर डिटेक्ट गर्न हेल्प गर्छ। यो कुरा याद राख्नु पर्यो। सो के रहेछ, मिस रेशमी सबैभन्दा पहिला मिरासिडियम जुन चाहिँ नन फिडिङ लार्भल स्टेज, फ्री स्विमिङ, एक्सेप्ट आई स्पट पाइन्छ। यसमा एपिकल प्यापिले छ जसबाट यसले केमिकल नेचर अफ वाटर डिटेक्ट गर्न सक्छ। अब यसमा अर्को पनि पपुलर सोच छ, मिरासिडियम इज कन्सिडर्ड टु बी द इन्फेक्टिभ स्टेज फर स्नेल। सो स्नेलमा कुन स्टेज अफ लार्भाले इन्फेक्सन सो गर्दो रहेछ भन्दाखेरि मिरासिडियमबाट स्नेलमा इन्फेक्सन सो हुन्छ भने इन्फेक्टिभ स्टेज फर तिमीलाई प्राइमेरी होस्ट सिप सोध्यो भने चाहिँ मेटासर्सिया हुन्छ। सो इन्फेक्टिभ स्टेज फर सिप सोध्यो भने चाहिँ that is metasarsia is the infective stage for the primary host sheep and infective stage for snail which is the intermediate host is the miracidium. So यो कुरा याद राख्नु पर्यो। ठिक छ। सो भनेपछि हाम्रो यहाँ भइहाल्यो, कुन भयो, एक्सेप्ट आई स्पट इज फाउन्ड इन केस अफ आवर मिरासिडियम। अब नेक्स्ट क्वेसन छ हाम्रो
इकाइनोकोकस ग्रानुलोसस। इकाइनोकोकस ग्रानुलोसस भनेपछि डग टेपवर्मको नाम हो। यसलाई हामी के पनि भन्छौँ, यसलाई हामी भन्छौँ हाइडाथिड वर्म पनि भनेर भन्छौँ। सो दुईटा नाम हुन्छ, सो बोथ ए एन्ड बी है। सो इकाइनोकोकस ग्रानुलोसाको नाम हुन्छ डग टेपवर्म अथवा हाइडाथिड वर्म। अर्को हुन्छ हाम्रो फिस टेपवर्मको पनि साइन्टिफिक नेम याद राखिहालौँ, द्याट इज यसलाई भनिन्छ डिफाइलोबोथ्रियम। ठिक छ। सो डाइफाइलोबोट्रियम ल्याटम भनिन्छ यसको साइन्टिफिक नेम। ठिक छ, डाइफाइलोबोट्रियम ल्याटम भनिन्छ फिस टेपवर्मको साइन्टिफिक नेम। ठिक छ, नेक्स्ट क्वेसन छ बिलहर्जिया इज द ओल्ड नेम फर। सो हेर, बिलहर्जिया इज द ओल्ड नेम फर ब्लड फ्लुक। चिस्तोमाको अर्को नाम के हो? बिलहर्जिया हो। ठिक छ, यसको नाम कसरी बिलहर्जिया भन्दाखेरि हेर, सबैभन्दा पहिला यसलाई डिस्कभर गर्यो एउटा साइन्टिस्ट जसको नाम थियो थियोडार बिलहर्ज। ठिक छ, सो त्यो साइन्टिस्टको नाम थियो थियोडर बिलहर्ज। त्यसले के डिस्कभर गर्यो भन्दाखेरि he discovered that Schistoma hematobium is responsible for causing hematuria भनेपछि के हुन्छ? ब्लड इन युरिन भन्ने कन्डिसनलाई हामी के भन्छौँ? ब्लड इन युरिन भन्ने कन्डिसनलाई हामी भन्छौँ हेमाटुरिया। सो यो कन्डिसन भनेको के हो? ब्लड इन युरिन। ठिक छ, ब्लड इन युरिन। सो यो कुरा बिर्सिने होइन। के रहेछ? थियोडार बिलहर्जले सबैभन्दा पहिला के डिस्कभर गरे? चिस्तोमाको हेमाटोबियम भन्ने स्पिसिसले हेमाटुरिया कज गर्दो रहेछ, द्याट इज ब्लड इन युरिन कन्डिसन ल्याउँदो रहेछ। अनि यही थियोडरको बिलहर्जको जुन सरनेम छ त्यहाँबाट बिलहर्जिया भनिन्छ कसलाई? ब्लड फ्लुक अथवा चिस्तोमालाई। ठिक छ, यो कुरा याद राख्नुपर्छ। ठिक छ, कहाँबाट आयो नाम भनेर याद राख्न सकिन्छ। अब नेक्स्ट क्वेसन छ हाम्रो डाइफाइलोबोट्रियम भर्खर भने के को साइन्टिफिक नेम हो? इट इज द साइन्टिफिक नेम फर फिस। नेक्स्ट छ विच आर एक्ज्याक्टली एक्सक्लुसिभली फ्री लिभिङ। सो यो मध्ये सबभन्दा बढी फ्री लिभिङ कुन हो भनेर सोधेको छ। सो इट इज टर्बेल्यारिया। ठिक छ, कुन हो? टर्बेल्यारिया इज द फ्री लिभिङ फर्म। हेर, अब टर्बेल्यारिया, ट्रिम्याटोडा र सेस्टोडा के को बेसिसमा डिफरेन्स गरिन्छ भन्दाखेरि क्लासिफिकेसन के को बेसिसमा गरिन्छ भनेर सोध्यो भने क्लासिफिकेसनको बेसिस हुन्छ प्ल्याटिहेल्मिन्थिसको क्लासिफिकेसनको बेसिस हामी के लिन्छौँ? सबैभन्दा पहिलो कुरा लिन्छौँ, एउटा हुन्छ प्रेजेन्स अथवा एब्सेन्स अफ सिलिया इन द बडी। ठिक छ, सो प्रेजेन्स or absence of cilia in the body, एउटा सिलिया है, सिलिया इन द बडी। त्यस पछाडि डाइजेस्टिभ ट्र्याक्टको बेसिसमा लिइन्छ बेसिस। ठिक छ, अनि त्यसै गरेर हाम्रो मेन यो दुईटा पोइन्ट लिइन्छ, द्याट इज प्रेजेन्स अफ एब्सेन्स अफ डाइजेस्टिभ ट्र्याक्ट एन्ड सिलिया अन दि बडी। सो तीनवटा क्लास हुन्छ, टर्बेल्यारिया, ट्रिम्याटोडा र सेस्टोडा। टर्बेल्यारिया भनेपछि के हुन्छ है? टर्बेल्यारिया भनेपछि हामी यतापट्टि यसमा लेखौँ। हेर, टर्बेल्यारिया ल्याटिन वर्ड केबाट आएको? टर्बेला है, टर्बेला विच मिन्स स्ट्रिङ। सो यसको बडी कस्तो हुन्छ? स्ट्रिङ जस्तो हुन्छ। ठिक छ, सो यो कुरा भयो। यसमा के हुन्छ? टर्बेल्यारियामा सिलिया अन बडी प्रेजेन्ट हुन्छ, यो के हो? फ्री लिभिङ हो। टर्बेल्यारिया क्लासमा प्रेजेन्ट हुने जति पनि प्ल्याटिहेल्मिन्थिस छ तिनीहरू सब के हो? फ्ल्याटवर्म्सहरू सब फ्री लिभिङ हुन्छन्। यिनीहरूमा कुनै सेगमेन्टेसन प्रेजेन्ट हुँदैन। सो यसमा अनसेगमेन्टेड बडी इक्जाम्पलको लागि हाम्रो फेमस के भयो? प्लानेरिया। ठिक छ, नेक्स्ट छ क्लास हाम्रो ट्रिम्याटोडा। नेक्स्ट क्लास छ हाम्रो के? ट्रिम्याटोडा। सो ट्रिम्याटोडा is derived from the Greek word trima, that is whole, and eidos, that means form. सो होल फर्ममा प्रेजेन्ट छ भनेपछि होल फर्ममा, पाल वाला फर्ममा प्रेजेन्ट हुन्छ है। यसलाई हामी कमनली के भन्छौँ? ट्रिम्याटोडालाई कमनली हामी के भन्छौँ? फ्लुक्स भन्छौँ। सो जति पनि हाम्रो ब्लड फ्लुक्सहरू कुरा गर्छौँ यो सब केमा? ट्रिम्याटोडामा अकर हुन्छ। लिभर फ्लुक पनि हाम्रो केमा अकर हुन्छ? ट्रिम्याटोडामा अकर हुन्छ। यो इक्टो इन्डो दुवै प्यारासाइट प्रेजेन्ट हुनसक्छ, दुवै फर्ममा प्रेजेन्ट हुन्छ। इन्डो प्यारासाइटको फर्ममा प्रेजेन्ट हुनसक्छ। ठिक छ, यिनीहरूको वरिपरि कुनै पनि सिलिया प्रेजेन्ट हुँदैन, नो सिलिया इज प्रेजेन्ट। ठिक छ,
अनि यिनीहरुको पनि अनसेगमेन्टेड बडी हुन्छ, अनसेगमेन्टेड बडी हुन्छ। यो कुरा याद राख्नु पर्यो। अब इक्जाम्पलको लागि हाम्रो फेमस के छ भन्दाखेरि भनिहाले, दैट इज लिभर फ्लुक र ब्लड फ्लुक। लिभर फ्लुकको साइन्टिफिक नेम फ्यासियोला हेपाटिका, अनि हाम्रो सिस्टोमा दैट इज ब्लड फ्लुक। ठीक छ, यो भइहाल्यो। त्यसपछि अब छ हाम्रो लास्ट, दैट इज सेस्टोडा फर्म। नेक्स्ट इज द सेस्टोडा। सो सेस्टोडा भनेपछि के हुन्छ, सेस्टोमा मिन्स इट इज अल्सो डिराइभ फ्रम द ग्रीक वर्ड केस्टोस विच मिन्स गर्डल, र फेरि हाम्रो आइडियोस दैट मिन्स फर्म। ठीक छ, सो गर्डल फर्ममा प्रेजेन्ट हुन्छ भनेपछि यो के हो, सेगमेन्टेड बडी हो। कमनली जति पनि टेपवर्म्स छ है, यसलाई हामी कमनली टेपवर्म्स पनि भन्छौँ। यिनीहरू टेपवर्म्सहरू म्याक्सिमम इन्डो प्यारासाइट हुन्छ, सबलाई थाहा छ भने यिनीहरू पनि के हो, एज अ होल क्लास इन्डो प्यारासाइट्स हुन्छ। यिनीहरूमा पनि कुनै सिलिया प्रेजेन्ट हुँदैन, तर यिनीहरूमा सेगमेन्टेसन प्रेजेन्ट हुन्छ, जसलाई हामी भन्छौँ स्युडो मेटामेरिजम। स्युडो मेटामेरिजम, यिनीहरूको बडी सेगमेन्टेड हुन्छ हैन। र सेगमेन्टेड बडीलाई भनिन्छ स्ट्रोबिलेटेड, किन स्ट्रोबिलाको फर्ममा हुन्छ। सो स्ट्रोबिलेटेड, इच सेगमेन्ट इज कल्ड एज प्रोग्लटिड हैन। प्रोग्लटिड भनिन्छ इच सेगमेन्टेडलाई, त्यो एरियालाई, टोटल जुन सेगमेन्टेड प्रोग्लटिड भएको एरियालाई भनिन्छ स्ट्रोबिला है। अब यसमा एउटा कुरा याद राख्ने, यिनीहरूमा कुनै पनि डाइजेस्टिभ सिस्टम प्रेजेन्ट हुँदैन। सो द एलिमेन्ट्री क्यानल और डाइजेस्टिभ सिस्टम इज, एलिमेन्ट्री क्यानल इज कम्प्लिटली एब्सेन्ट इन केस अफ टेपवर्म है। यो कुरा याद राख्नु पर्यो। भने हाम्रो माथिपट्टिको दुईटैमा के छ, डाइजेस्टिभ सिस्टम इनकम्प्लिट छ। ठीक छ, प्रेजेन्ट छ तर कस्तो छ, इनकम्प्लिट छ। यो कुरा बिर्सिनु भएन। सो टेपवर्ममा हाम्रो डाइजेस्टिभ सिस्टम कम्प्लिटली एब्सेन्ट छ है। सो अब क्वेशन्सहरु गरौँ। विच आर द एक्सक्लुसिभली फ्री लिभिङ भनेपछि फ्री लिभिङ हाम्रो कुन भयो, प्लानेरिया, जुन चाहिँ एक्जाम्पल के हो, टर्बेलेरिया। विच क्लास अफ प्लाटीहेल्मिन्थेस इज एक्सक्लुसिभली इन्डो प्यारासाइट टु गड। सो के अरे गडसँग एक्सक्लुसिभली इन्डो प्यारासाइटिक टु गड भनेपछि हाम्रो पेटभित्र इन्डो प्यारासाइटिक फर्ममा कुन बस्छ, मैले भर्खर भने दैट इज सेस्टोडा बस्छ। मेन एक्सक्रिटरी प्रोडक्ट अफ फ्यासियोला। सो फ्यासियोला के हुन्छ, अमोनिया एक्सक्रिट गर्छ है। अमोनिया सँगसँगै यसले कार्बन डाइअक्साइड र फ्याटी एसिड पनि एक्सक्रिट गर्ने गर्छ। सो यो भ्याल्यु। नेक्स्ट छ डुगेसिया। यस, डुगेसिया अर्को नेम हो फर प्लानेरिया। सो प्लानेरियाको अर्को नाम पनि के छ, दैट इज डुगेसिया, यसको अर्को नाम हो। सो यो पनि याद राख्नु पर्यो। सो डुगेसिया इज द अनदर नेम फर दी हाम्रो के को लागि, प्लानेरियाको लागि हो। ठीक छ, अब यो कुरा गरौँ। अनि प्लानेरियाको बारेमा अझै कुरा गरौँ के भन्दाखेरि प्लानेरियाहरू के हुन्छ, ग्रिगेरियस फर्ममा बस्छ। ग्रिगेरियस भनेपछि के हुन्छ, झुण्डमा बस्ने। ठीक छ, सो झुण्डमा बस्ने, दैट इज लिभ्स इन ग्रुप। ग्रिगेरियस मिन्स लिभ्स इन ग्रुप। ठिक छ, झुण्डमा जो झुण्डमा बस्छ। यिनीहरूको सबलाई थाहा छ हाइली रिजेनेरेटिभ पावर हुन्छ। ठीक छ, रिजेनेरेटिभ पावर एकदमै बढी हुन्छ है। जस्तै रिजेनरेसन यिनीहरूले इपिमर्फोसिस र मर्फोल्याक्सिस दुवै मेथडबाट गर्न सक्छ। ठीक छ, सो भनेपछि इपिमर्फिस भनेपछि लस्ट पार्टबाट डेभलप गर्ने, इपिमर्फोसिस भने। अर्को हुन्छ हाम्रो मर्फोल्याक्सिस भनेपछि टुक्रा टुक्राबाट पुरै बडी बनाउन सक्ने र त्यो जोइन्ट हुने स्ट्रक्चर हामी के भन्छौँ, मर्फोल्याक्सिस फेनोमेनन। सो दुवै इपिमर्फोसिस र मर्फोल्याक्सिस दुवै मेथडबाट यिनीहरूले के गर्न सक्छन्, रिजेनरेट गर्न सक्छन्। अनि नेक्स्ट यिनीहरूको एउटा एकदम इम्पोर्टेन्ट कुरा हुन्छ प्लानेरियाको क्यारेक्टरिस्टिक फिचरको रूपमा, द मेन इम्पोर्टेन्ट क्यारेक्टर अफ प्लानेरिया भनेर सोध्यो भने, सो प्लानेरियाको मेन इम्पोर्टेन्ट क्यारेक्टर इज द प्रेजेन्स अफ ऱ्याबिडिटिस। ऱ्याबिडिटिसलाई हामी के पनि भन्छौँ, स्युडो स्केलेटन भन्छौँ। सो स्युडो स्केलेटन अकर्स इन केस अफ भनेर सोध्यो भने प्लानेरिया। ठीक छ, सो ऱ्याबिडिटिस इज द स्युडो स्केलेटन विच इज द क्यारेक्टर अफ द इम्पोर्टेन्ट क्यारेक्टर अफ द प्लानेरिया। ठीक छ, सो प्लानेरिया यो कुरा बिर्सिनु भएन। सो प्लानेरिया रिजेनरेट्स बाई द फेनोमेनन अफ हेर। अब इपिमर्फोसिस र मर्फोल्याक्सिस दुवै मेथडबाट यो अकर हुन सक्छ। प्लानेरिया के हो, इट इज टेरेस्ट्रियल फ्री लिभिङ, एक्वेटिक कमेन्सल और एक्वेटिक फ्री लिभिङ। यो एक्वेटिक र फ्री लिभिङ हुन्छ। इन प्लानेरिया एग कस्तो खालको हुन्छ, एकदम सिम्पल भयो, एक्टोलेकाइटल टाइप अफ एग इज फाउन्ड। नेक्स्ट छ टेनिया सोलियम डिफर्स इन
टेनिया सेगिनाटा हेर यो मैले एकको बारेमा आफ्नो इम्ब्रोलोजी भिडियोमा भनिसके सो यहाँ आई भन्ने बटनमा क्लिक गर्नु होला त्यो भिडियोको लागि है नेक्स्ट टेनिया सोलियम डिफर्स विथ टेनिया सेगिनाटा इन ह्याभिङ सो यो एकदम फेमस क्वेसन हो टेनिया सोलियम र टेनिया सेगिनाटामा एउटा के डिफरेन्स हुन्छ भन्दाखेरि टेनिया सोलियममा देयर इज द प्रेजेन्स अफ द हुक्स अपन स्कोलेक्सको माथि देयर इज द प्रेजेन्स अफ द हुक्स है यो कुरा याद राख्नुपर्छ त्यही भएर हुक्स प्रेजेन्ट भएको कारणले गर्दा हाम्रो टेनिया सोलियम भनेको के हो टेनिया सोलियम भनेपछि यसलाई हामी भन्छौँ पोर्क टेपवर्म ठीक छ सो जसले पोर्क टेपवर्म ठीक छ सो यसलाई भन्छौँ अनि टेनिया सेगिनाटा भनेपछि बीफ टेपवर्म भन्छौँ ठीक छ सो यसमा के छ हुक्स प्रेजेन्ट छ है हुक्स भनेपछि त्यही भएर यसलाई हामी आर्म्ड टेपवर्म पनि भन्छौँ ठीक छ किनभने आर्मरको रूपमा प्रेजेन्ट छ के हुक्स भनेर अथवा यिनीहरू हात हतियार छ भने बीफ टेपवर्मलाई हामीले के भन्छौँ अनआर्म्ड सो यदि हामी तिमीलाई डाइरेक्टली अनआर्म्ड टेपवर्म भनेर पनि सोध्यो भने डाइरेक्टली के याद राख्ने अनआर्म्ड इज टेनिया सेगिनाटा एन्ड आर्म्ड इज टेनिया सोलियम बिकज देयर इज द प्रेजेन्स अफ हुक्स अपन स्कोलेक्स विच अफ द फलोइङ इज कल्ड एज अनआर्म्ड टेपवर्म हेर भर्खरै भने द्याट इज टेनिया सेगिनाटालाई हामी के भन्छौँ अनआर्म्ड भन्छौँ नेक्स्ट छ ग्रोथ जोन अफ टेपवर्म इज सो र मेन ग्रोथ जोन प्रोलिफरेसन एरिया कसलाई भनिन्छ नेक रिजनलाई कन्सिडर गरिन्छ सो यो कुरा बिर्सिनु भएन सो ठिक छ मेन यिनीहरूको जुन ग्रोथ एरिया हुन्छ त ग्रोथ जोन कसलाई कन्सिडर गरिन्छ नेक रिजनलाई यसलाई हामी भन्छौँ जोन अफ बडिङ ग्रोथ जोन प्रोलिफरेसन जोन एरिया अफ सेगमेन्टेसन डिफ्रेन्ट नामहरू प्रोभाइड गरिन्छ ठीक छ सो यो कुरा याद राख्नुपर्छ अब हेर यिनीहरूमा टेपवर्ममा सोध्छौ नेक वेल डिफाइन्ड छ कि छैन एकदमै वेल डिफाइन्ड भनेपछि एकदमै हामीले बाहिरबाटै देख्न सक्छौँ एकदम वेल डिफाइन्ड छ एन्ड स्कोलेक्स मिन्स हेड भाग यसको सो स्कोलेक्सको ठ्याक्कै पछाडिको रिजनमा यो प्रेजेन्ट हुन्छ सो दिस इज आवर नेक रिजन वेन ग्राभिड सेगमेन्ट्स अफ टेनिया डिट्याच फ्रम द स्ट्रोबिला द फेनोमेनन इट इज कल्ड एज एपोलाइसिस मुभमेन्ट ठिक छ सो हेर द ग्राभिड सेगमेन्ट्स भनेपछि हेर अब यहाँ कुरा गरिहालौँ हेर हरेक बडी सेगमेन्ट अफ टेनिया के हो इच बडी सेगमेन्टेड छ स्युडो मेटामेरिजम भनिसक्यो सो हरेक सेगमेन्टलाई हामी के भन्छौँ प्रोग्लटिड भन्छौँ सो ठिक छ प्रोग्लटिड भन्छौँ यो कुरा याद राख्ने अब हेर ग्लटिडको पनि भेरियस टाइप्स हुन्छ ठिक छ ग्लटिडहरू पनि तीनवटा किसिमको अकर हुन्छ इन केस अफ टेनिया सोलियम एउटा हुन्छ इम्याचुअर प्रोग्लटिड अर्को हुनसक्छ म्याचुअर भइसक्यो अनि अर्को हुन्छ हाम्रो के ग्राभिड ठिक छ सो यहाँ के याद राख्ने भन्दाखेरि इम्याचुअरमा यहाँबाट हामीले सोध्न सक्ने भनेको कुनमा रिप्रोडक्टिभ अर्ग्यान प्रेजेन्ट छ कुनमा रिप्रोडक्टिभ अर्ग्यान एब्सेन्ट छ कुनमा फर्टिलाइज्ड एग युटेरस प्रेजेन्ट हुन्छ यो कुरा यहाँबाट सोध्ने इम्पोर्टेन्ट ठिक छ सो र इम्याचुअर प्रोग्लटिडमा कुनै पनि रिप्रोडक्टिभ अर्ग्यान प्रेजेन्ट हुँदैन सो नो रिप्रोडक्टिभ अर्ग्यान इज फाउन्ड इन केस अफ इम्याचुअर प्रोग्लटिड सो म्याचुअरमा प्रेजेन्ट हुन्छ सो म्याचुअर प्रोग्लटिड इज हर्म्याफ्रोडाइट भनेपछि दुवै मेल र फिमेल अर्ग्यान्सहरू अकर हुन्छ एउटै यो प्रोग्लटिड भित्र ठिक छ सो म्याचुअर प्रोग्लटिड इज हर्म्याफ्रोडाइट किनभने यसमा मेल र फिमेल रिप्रोडक्टिभ अर्ग्यान्सहरू प्रेजेन्ट हुन्छ भने ग्राभिडमा के प्रेजेन्ट हुन्छ सोच्छ सो यसमा हाम्रो ब्रान्च्ड युटेरस विथ के प्रेजेन्ट हुन्छ फर्टिलाइज्ड एग्सहरू प्रेजेन्ट हुन्छ ठिक छ सो कस्तो खालको एग प्रेजेन्ट हुन्छ फर्टिलाइज्ड एगहरू प्रेजेन्ट हुन्छ सो यो कुरा बिर्सिनु भएन अब यो प्रोसेस जसमा ग्राभिड सेगमेन्टहरू स्ट्रोबिलाबाट डिट्याच हुन्छ त्यसलाई हामी के भन्छौँ एपोलाइसिस अब स्ट्रोबिला भनेको के हो जुन जति पनि हाम्रो यो प्रोग्लोटिड्स छ त्यो सब प्रोग्लोटिड्सलाई एज अ होल टोटलमा हामी के भन्छौँ स्ट्रोबिला भन्छौँ ठिक छ स्ट्रोबिलाबाट छुट्टिने मेथडलाई हामी के भन्छौँ दिस इज कल्ड एज एपोलाइसिस द्याट मिन्स सिम्पली कन्टिन्युएसन अफ जेनेरेसन सो यसको अब पछाडिको जेनेरेसन आउँछ फेरि म्याचुअर प्रोग्लटिड फेरि ग्राभिडमा चेन्ज हुन्छ यसरी नै कन्टिन्युटी अफ जेनेरेसन अकर हुन्छ ठिक छ नेक्स्ट क्वेसन छ द ट्रान्सफर अफ टेनिया टु द सेकेन्डरी होस्ट टेक्स प्लेस एट द फलोइङ स्टेज सो हेर अब हामी यसको डिफ्रेन्ट के भन्छ लार्वल स्टेजको बारेमा कुरा गरिहालौँ ल हेर लार्वल स्टेजको बारेमा टेनिया सोलियमको कुरा गरौँ यता है सो हेर टेनिया सोलियमको कुरा गर्दाखेरि टेनिया सोलियममा डिफ्रेन्ट लार्वल स्टेज हुन्छ मेनली तीनवटा ठिक छ द्याट इज अनखोस्फेयर त्यस पछाडि यसमा अकर हुन्छ हेक्जाक्यान्थ त्यस पछाडि अकर हुन्छ सिस्टी सर्कस ठिक छ सिस्टी सर्कस अल्सो कल्ड एज ब्ल्याडर वर्म पनि भनिन्छ यसलाई ठिक छ सो अङ्खोस्फेयर हेक्जाक्यान्थ मिन्स यसमा 6 हुक्सहरू प्रेजेन्ट छ यो याद राख्नु पर्यो सो विच अफ द लार्भा बियर्स 6 हुक्स भनेर सोध्यो भने हेक्जाक्यान्थमा प्रेजेन्ट हुन्छ सिस्टी सर्कसलाई हामी के भन्छौँ ब्ल्याडर वर्म सो हेर अब हामीले यहाँ याद राख्ने
अर्को कुराहरू यसमा एकदम फेमस कुरा सेकेन्डरी होस्ट अफ टेनियासोलियम के हो पिग सो पिग कसरी टेनियासोलियमबाट इन्फेक्टेड हुन्छ भन्दाखेरि इट गेट्स इन्फेक्टेड बाई इन्जेस्टिङ oncosphere. So oncosphere is considered to be the infective stage of for the secondary host that is pig and जुन हाम्रो सिस्टिसर्कस छ सो भनेपछि हामी प्राइमेरी होस्ट हो सो प्राइमेरी होस्ट that is म्यानमा चाहिँ कसरी ट्रान्सफर हुन्छ भन्दाखेरि जब हामीले राम्ररी नपाकेको सुँगुरको मासु खान्छौँ भने यदि त्यो सुँगुर इन्फेक्टेड थियो भने अब त्यहाँबाट हामीले ट्रान्सफर हुन्छ सो हामी प्राइमेरी होस्टमा कुन स्टेजमा गएर ट्रान्सफर हुन्छ भन्दाखेरि इन्फेक्टेड बाई ब्ल्याडर वर्म ठिक छ सो यो कुनै डिफ्रेन्ट कुरा होइन लार्वल स्टेजकै नाम हो द्याट इज सिस्टिसर्कसको अर्को नाम के हो हाम्रो ब्ल्याडर वर्म हो के खाएर हुन्छ भन्दाखेरि पोर कुक्ड पोर्क मिट खाएर हुन्छ अथवा यसलाई हामी के पनि भन्छौँ अर्को नाम छ यसको लागि मिजली पर्क भनिन्छ सो मिजली पर्क भनेपछि राम्ररी कुक नभएको पोर्क मिट ठिक छ अब यो जुन हामीलाई इन्फेक्सन हुने प्रोसेस हुन्छ त्यसलाई हामी भन्छौँ सिस्टिसेरोसिस भन्छौँ सो यो प्रोसेसलाई हामी के भन्छौँ सिस्टिसेरोसिस भन्छौँ सो यो कुरा बिर्सिनु भएन ठिक छ सो सेकेन्डरी होस्टलाई अन्कोस्पेयरले इन्फेक्ट गर्छ प्राइमेरी होस्टलाई सिस्टिसर्कसले इन्फेक्ट गर्छ So transfer of tenia to the secondary host takes place at which of the following stage when so there so oncosphere मा occur हुन्छ next which one is hermaphrodite in case of tenia भनिहाले टेनिया मा कुन हुन्छ म्याच्योर प्रोक्लोटिड मा दुवै मेल र फिमेल पार्ट प्रेजेन्ट हुन्छ सो इट इज hermaphrodite ग्राभिड प्रोक्लोटिड इज इन टेनिया हैव यिनीहरुकोमा के प्रेजेन्ट हुन्छ अन ब्रान्च्ड युटेरस विथ द फर्टिलाइज्ड एग प्रेजेन्ट हुन्छ इन टेपवर्म यस टेपवर्ममा के प्रेजेन्ट हुन्छ भने सोध्छ सो टेपवर्ममा हाम्रो के हुन्छ यसमा मेनी टेस्टिस एन्ड सिंगल ओभरी अकर हुन्छ यसमा मेनी टेस्टिस र सिंगल ओभरी भन्ने कन्डिसन मेनी टेस्टिस र सिंगल ओभरी भनेपछि यसको के हुन्छ डी हुन्छ एन्सर ठीक छ अब नेक्स्ट क्वेशन छ सिस्टिसर्कस अफ टेनिया डेभलप्स इन अब डेभलप केमा हुन्छ ठीक छ हामीलाई इन्फेक्ट गर्ने हो ठीक छ तर डेभलप केमा हुन्छ पिग भित्रै डेभलप भइसकेको हुन्छ अन्कोस्फेयरबाट हेक्साक्यान्थ र हेक्साक्यान्थबाट सिस्टिसर्कस अकर्स इन केस अफ पिग सो सिस्टिसर्कस डेभलप्स इन केस अफ पिग इन्फेक्ट कसलाई गर्छ म्यानलाई सिस्टिसेरोसिस इज कज्ड बाइ सो सिस्टिसेरोसिस मीन्स इट इज द इन्फेक्सन अफ ब्ल्याडर वर्म इन केस अफ ह्युमन जब हामीले अनकुक्ड पोर्क मिट खान्छौँ त्यो बेला हुन्छ सो यो अकर हुन्छ caused by bladder worm अर्को नाम हो यसको सिस्टिसर्कस what is true for tenia anterior proglotid with male organs while ripen with eggs no all proglotids with both male and female organs यो पनि ठीक छैन यो ठीक छ त्यसै फिमेल अर्गन इज कन्फाइन्ड टु एन्टेरियर प्रोग्लोटिड्स नाइ मेल अर्गन इज द पोस्टेरियर यसमा कुनै पनि यस्तो डिफरेन्सिएसन भएको हुँदैन एन्टेरियर प्रोग्लोटिड्स विथ मेल अर्गन्स वाइल राइपन एग्स इज प्रेजेन्ट इन द सेम बडी हेर किन एन्टेरियर प्रोग्लोटिड्स भनेपछि माथिपट्टि म्याच्योर प्रोग्लोटिड्समा मेल अर्गन पनि प्रेजेन्ट हुन्छ तलपट्टि ग्राभिडमा अन्डा पनि फर्टिलाइज्ड एग पनि एकैचोटि प्रेजेन्ट हुन्छ सो यो कुरा याद राख्नुपर्छ नेक्स्ट फ्री स्विमिङ सिलिएटेड स्टेज अफ लिभर फ्लुक भनेपछि हाम्रो के भयो भन्दाखेरि लिभर फ्लुक फेसियोला हेपाटिकाको हाम्रो स्टेजेसहरू छ मिरासिडियम ठीक छ स्पोरोसिस्ट रेडिया सर्क्यारिया एन्ड मेटासर्क्यारिया सो अब यो मध्ये फ्री स्विमिङ मैले भनिसके फ्री स्विमिङ कुन हुन्छ जसमा सिलिया प्रेजेन्ट हुन्छ मिरासिडियम नेक्स्ट हेमाटुरिया इज कज्ड बाइ हेमाटुरिया मीन्स द ब्लड इन युरिन इट इज कज्ड बाइ चिस्तोमा ठीक छ चिस्तोमा अघि नै भनिसके नेक्स्ट छ अब गाइनकोफोरिक क्यानल इज फाउन्ड इन केस अफ सो यहाँ एउटा कुरा याद राख्ने ठीक छ हेर अब हामीले यहाँ के कुरा गर्छौं अब हामी यहाँ के कुरा गर्छौं भन्दाखेरि गाइनकोफोरिक क्यानल यो केमा पाइन्छ इट इज फाउन्ड ओन्ली इन केस अफ मेल ब्लड फ्लुक अब यो मेल ब्लड फ्लुकमा मात्र प्रेजेन्ट हुन्छ यो के हुन्छ मेल ब्लड फ्लुकमा मात्र प्रेजेन्ट हुन्छ अब यहाँ हेर हाम्रो जुन के को कुरा भइरहेछ ब्लड फ्लुक मीन्स इट इज टकिङ अबाउट द चिस्तोमा सो चिस्तोमामा चाहिँ के हुन्छ भन्दाखेरि यो के हुन्छ हाम्रो बाइसेक्सुअल हुन्छ ठीक छ भन्दाखेरि बाइसेक्सुअल हुन्छ with proper sexual dimorphism भनेपछि के हुन्छ भन्दाखेरि
यसको के हुन्छ एउटै बडीमा दुवै सेक्स अर्गान प्रेजेन्ट हुन्छ। के हुन्छ एउटै बडीमा दुवै सेक्स अर्गान प्रेजेन्ट हुन्छ, तर हेर एउटै बडीमा दुवै सेक्स अर्गान पनि प्रेजेन्ट हुन्छ र तिनीहरू त्यसमा दुवै मेल र फिमेल अर्गान तिमीले राम्ररी मेल र फिमेल ब्लड फ्लुकलाई राम्ररी छुट्याउन सक्छौ। सो देयर इज वेल डेभलप्ड सेक्सुअल डाइमर्फिजम, यो कुरा याद राख्नुपर्छ। देयर इज वेल डेभलप्ड सेक्सुअल डाइमर्फिजम। ठिक छ, कसरी अब कसरी भन्दाखेरि हेर तिम्रो यहाँ एउटा यसको मेल बडी हुन्छ, यो मेल बडी हुन्छ। ठिक छ, यहाँ यसको इन्टेस्टाइन टेस्टिसहरू प्रेजेन्ट हुन्छ, यो मेल भयो। अनि यहाँबाट यहाँ रन गरेको हुन्छ एउटा क्यानल, जसलाई हामी भन्छौँ के गाइनाको फोरिक क्यानल भन्छौँ। हो, यो क्यानलसँगै एट्याच भएर निस्केको हुन्छ फिमेल। सो तिमीले यसरी देख्न सक्छौ, यहाँ माथिपट्टि यसको के हुन्छ सकर एरिया प्रेजेन्ट हुन्छ, अनि यहाँ तलपट्टि के हुन्छ यो फिमेल पार्ट। सो यो भयो के फिमेल, यो भयो मेल। एउटै बडीमा प्रेजेन्ट भए पनि यसलाई हामीले क्लियरली हेर्न सक्छौँ। सो देयर इज वेल डेभलप्ड सेक्सुअल डाइमर्फिजम, यो कुरा याद राख्नु पर्छ। ठिक छ, अब हेर अर्को कुरा पनि भनिदिउँ, चिस्टोमाको लार्वल स्टेजको कुरा गरौँ। चिस्टोमाको लार्वल स्टेजको कुरा गर्दाखेरि यसको लार्वल स्टेजमा मिरासिडियम हुन्छ, स्पोरोसिस्ट हुन्छ, स्पोरोसिस्ट प्रेजेन्ट हुन्छ र सर्सिया प्रेजेन्ट हुन्छ, सर्क्यारिया प्रेजेन्ट हुन्छ, तर यसमा रेडिया र मेटासर्क्यारिया एब्सेन्ट हुन्छ। यो कुरा याद राख्ने, लिभर फ्लुक र ब्लड फ्लुकमा एउटै लार्वल स्टेज प्रेजेन्ट हुन्छ, एक्सेप्ट ब्लड फ्लुकमा चाहिँ हाम्रो रेडिया र मेटासर्सिया एब्सेन्ट हुन्छ, मिरासिडियम स्पोरोसिस्ट र सर्क्यारिया पाइन्छ। यो कुरा बिर्सिनु भएन। ठिक छ, नेक्स्ट क्वेसन छ विच वान इज इन्फेक्टिभ स्टेज अफ चिस्टोमा फर दि प्राइमेरी होस्ट। सो प्राइमेरी होस्टको लागि कुन चाहिँ स्टेज इज द इन्फेक्टिभ स्टेज भनेर सोधेको छ। सो सर्क्यारिया इज द इन्फेक्टिभ स्टेज फर प्राइमेरी होस्ट। सपोज यसको लागि प्राइमेरी होस्ट के भयो, सपोज म्यान भयो होइन। सो हामीलाई यदि म्यान भयो, सो यो कसरी जान्छ भन्दाखेरि सर्क्यारिया डाइरेक्टली पेनिट्रेसन फ्रम द स्किन, स्किनबाट डाइरेक्टली पेनिट्रेट गरेर यो बडीभित्र जान सक्छ। सो ब्लड फ्लुक डाइरेक्ट स्किनको पेनिट्रेसन गरेर बडीभित्र जान सक्छ। सो प्राइमेरी होस्टको इन्फेक्टिभ स्टेज के भयो फर सिस्टोमा इज द सर्सिया। के हो सर्सिया, यो कुरा बिर्सिनु भएन। ठिक छ, सो अर्को के भइहाल्छ यसमा हाम्रो फेमस सोधिन्छ अर्को स्विमर्स इच, स्विमर्स इच भनेर सोध्छ। सो यो भनेको के हुन्छ भन्दाखेरि यो भनेको के हुन्छ यदि ब्लड फ्लुक अथवा जुन हाम्रो छ ब्लड फ्लुक अथवा जसलाई हामी के भन्छौँ चिस्टोमा भन्छौँ, त्यो जब बडीभित्र छिर्छ, यसको जुन सर्क्यारिया स्टेज छ त्यो बडीभित्र छिरेर मल्टिपल एरियामा गएर स्किनमा इन्फ्लामेसन गर्छ भने, ठिक छ, यदि सर्क्यारियल डर्माइटाइटिस गर्छ भनेपछि के हो यी सर्क्सेरिया छिरेपछि त्यहाँ एरियामा इन्फेक्सन सुरु हुन्छ, त्यो वरिपरिको छालामा डाइरेक्ट पेनिट्रेसन गर्दाखेरि छालामा इन्फेक्सन सुरु हुन्छ, इन्फ्लामेसन अकर हुन्छ। सो यदि त्यो सिभियर सर्क्यारियल डर्माइटाइटिस अकर हुन्छ भने त्यसलाई नै हामी के भन्छौँ स्विमर्स इच भन्छौँ। विच वान इज एब्सेन्ट इन केस अफ द चिस्टोमा भन्ने सोधेको छ, त सिम्पली इट के एब्सेन्ट हुन्छ यसमा रेडिया एब्सेन्ट हुन्छ र मेटा सर्क्यारिया एब्सेन्ट हुन्छ। स्विमर्स इच इज कज बाइ भइहाल्यो। नेक्स्ट क्वेसन सोधिहालेछ, स्विमर्स इच इज कज बाइ ओन्ली चिस्टोमा। नेक्स्ट क्वेसन छ बोथ अल्टरनेसन अफ जेनरेसन एन्ड अल्टरनेसन अफ होस्ट, एकदम पपुलर क्वेसन हो। सो इट अकर्स इन के छ, सो फेसियोला हेपाटिकाले के गर्छ अल्टरनेसन अफ जेनरेसन पनि सो गर्छ र अल्टरनेसन अफ होस्ट पनि सो गर्छ। नेक्स्ट क्वेसन छ ऱ्याबिडिटिज अकर्स इन के छ, पहिले भने ऱ्याबिडिटिज इज द स्युडोस्केलेटन विच इज द क्यारेक्टरिस्टिक फिचर फर द प्लानेरिया। मेलिन्स ग्ल्यान्ड इन टेपवर्म्स आर मिन्ट फर, सो मेलिन्स ग्ल्यान्ड जसमा पनि प्रेजेन्ट छ त्यसमा के हुन्छ यसको रिप्रोडक्सन फङ्सन हो। ऊ टाइप अफ टेनिया कसले सराउन्ड गरेर राखेको हुन्छ, मैले भने मेलिस ग्ल्यान्डले सराउन्ड गरेर राखेको हुन्छ। अर्को चाहिँ अब हाम्रो लौरर्स क्यानल। सो लौरर्स क्यानल इज फाउन्ड इन केस अफ फेसियोला हेपाटिका। यस, लौरर्स क्यानल पनि केमा पाइन्छ फेसियोला हेपाटिकामा पाइन्छ। नेक्स्ट छ अ मेटाजोन कभर्ड बाइ सिलिया। सो यसरी डाइरेक्टली तिमीलाई सोध्छ मेटाजोन विच इज कभर्ड बाइ सिलिया भनेर सोध्छ भने द्याट इज आवर डुगेसिया अर प्लानेरिया। सो प्लानेरियालाई हामीले एज अ होल के भन्छौँ मेटाजोन विच इज कभर्ड बाइ सिलिया। नेक्स्ट अब हाम्रो हाइमिनोलेप्सिस नाना। हाइमिनोलेप्सिस नाना इज अनदर नेम फर ड्वार्फ टेपवर्म। ठिक छ, सो ड्वार्फ टेपवर्मको अर्को नाम के हो हाइमिनोलेप्सिस नाना। नेक्स्ट छ लाइम सेक्रेटिङ ग्ल्यान्ड्स आर प्रेजेन्ट इन, सो यो कुरा राख्ने केमा प्रेजेन्ट हुन्छ इट इज फाउन्ड इन केस अफ दि लाइमबाट एलबाट लङ्गिट्युडनल मसल याद राख्ने। सो लाइम सेक्रेटिङ ग्ल्यान्ड्स आर प्रेजेन्ट इन द लङ्गिट्युडनल मसल्स। प्लानेरिया कस्तो छ हर्माफ्रोडाइट युनिसेक्सुअल प्रोटोगाइनस कि नो डिफाइन्ड सेक्स, कुनै डिफाइन्ड सेक्स छ र
छ है। सो यो के हुन्छ यसमा दुवै मेल र फिमेल एउटै बडीमा, द्याट इज हर्माफ्रोडाइट। अल प्ल्याटिहेल्मिन्थिस हैव इनकम्प्लिट एलिमेन्ट्री क्यानल भनेपछि ट्रिमाटोडा र टर्बेलियामा इनकम्प्लिट पाइन्छ, एक्सेप्ट सेस्टोडामा पाइँदैन। सेस्टोडामा कुनै एलिमेन्ट्री क्यानलै प्रेजेन्ट हुँदैन। यसले कसरी न्युट्रिसन लिन्छ? सिम्पली थ्रु द स्किन। सो यसले के गर्छ? स्किनबाट न्युट्रिसनहरूलाई एब्जर्भ गर्ने काम गर्छ। विच अफ द फलोइङ हेल्मिन्थ इज अनसेक्सुअल? ठिक छ। सो कुन चाहिँ अनसेक्सुअल छ, अथवा यो भन्न खोजेको के हो, हाम्रो सेक्सुअल डाइमर्फिजम सो गरिरहेको छ भन्ने सोध्न खोजेको होला है। सो यसबाट हाम्रो के हुन्छ? चिस्टोमा फर्म हुन्छ। ठिक छ। सो यसमा डाइरेक्टली याद राख्नुपर्छ, चिस्टोमा फर्म हुन्छ। ठिक छ, चिस्टोमा फर्म हुन्छ। नेक्स्ट छ स्पोरोसिस्ट इज द लार्वल फर्म अफ, स्पोरोसिस्ट इज द लार्वल फर्म अफ फेसियोला हेपाटिका भनिसक्यो मिस रेशमी। इकाइनोकोकस इज अ हेल्मिन्थ, यस हेल्मिन्थ। इकाइनोकोकस भनेपछि के हो? डग टेपवर्म हो। फेसिलियोसिस इज कज्ड बाइ, सो फेसियोलियोसिस कसले कज गर्छ? सो मैले भनिहालेको थिएँ अघि, द्याट इज फेसियोला बस्कीले कज गर्छ, द्याट इज फेसिलियोसिस। नेक्स्ट क्वेसन छ वाट कजेज बोथ टेनियासिस एन्ड सिस्टिसर्कोसिस? सो र सिस्टिसर्कोसिस र टेनियासिस दुवै कसले कज गर्छ भन्दाखेरि टेनियासोलियमले कज गर्छ। हेर त, टेनियासिस मिन्स टेनियाकस एन्ड सिस्टिसर्कोसिस मिन्स यसको लार्वल स्टेज सिस्टिसर्कसले कज गर्छ ब्ल्याडर वर्म इन्फेक्सन, द्याट इज कल्ड एज सिस्टिसर्कोसिस भनिन्छ। ठिक छ। अब नेक्स्ट क्वेसन छ हाम्रो टेपवर्म युजिङ पिग एज इन्टरमिडिएट होस्ट। सो यदि कसले चाहिँ पिगलाई इन्टरमिडिएट होस्ट मानिन्छ? टेनियासोलियमले। यदि बीफ सोध्यो भने चाहिँ बीफलाई इन्टरमिडिएट होस्ट मानिन्छ टेनिया सेगिनाटाले। ठिक छ। नेक्स्ट क्वेसन छ बडी सेगमेन्ट अफ प्रोग्लोटिड इज कल्ड एज। सो इच बडी सेगमेन्ट अफ टेनियासोलियम इज कल्ड एज प्रोग्लोटिड्स। लार्वा अफ टेपवर्म इन पर्क मिट। सो पर्क मिटमा कुन लार्वल स्टेज प्रेजेन्ट हुन्छ? सिस्टिसर्कस, जसलाई हामीले खाइसकेपछि हामीले के हुन्छ? सिस्टिसर्कोसिस अर ब्ल्याडर वर्म इन्फेक्सन हुन्छ। नेक्स्ट टेपवर्म फल्स इन द क्लास सिम्पल सेस्टोडामा। द प्यारासाइटिक एनिमल्स पोजेज वेल डेभलप, प्यारासाइटिक यस, जति पनि प्यारासाइटिक एनिमल्स हुन्छ तिनीहरू रिप्रोड्युस गर्न एकदमै, तिनीहरूको रिप्रोडक्टिभ सिस्टम एकदमै वेल डेभलप्ड हुन्छ। सो फिमेल सिस्टोमा इज लज्ड इनसाइड, हेर त, क्यानल अफ म्यामल। सो मेलको क्यानल, द्याट इज हाम्रो गाइनोफोरिक क्यानल, त्यसमा के हुन्छ? फिमेल लज्ड भएको हुन्छ। नेक्स्ट फेसियोला हेपाटिका अकर्स इन केस अफ, फेसियोला हेपाटिका केमा अकर हुन्छ भने सोधिरहेको छ। सो बाइल डक्ट, मेनली लिभरमा भन्दा पनि त्यसको भित्र प्रेजेन्ट हुने बाइल डक्ट अफ द सिपमा अकर हुन्छ। द टेपवर्म टेक्स इज फुड भनेपछि हेर त, सिम्पली यसको न्युट्रिटिभ के हुन्छ? अकर्स बाई द स्किन। सो यसरी हाम्रो के कम्प्लिट भयो? प्ल्याटिहेल्मिन्थिस कम्प्लिट भयो।